You're watching On Air podcast right here. Make sure that you subscribe to our YouTube channel. Just explain to everybody how breast implants work or the butt lift work. Okay, let's go with breast implants first. You have a silicone implant. That has there are two types of shapes of silicone implant. One is round shape, and other is anatomical shape. Once again, anatomical shape भनेको तपाईको tear drop जस्तै shape हुन्छ के breast जसरी यसरी आउँछ नि त्यसरी नै त्यही आकारको चाहिँ breast implant हुन्छ के we call it anatomically shaped implant. The other is a round one. Round, it may be we call it low profile, which has which the height is lesser than the diameter, and we call it high profile, where the height is more comparatively higher than the diameter. So, duitaको भिन्न भिन्न functions are small breast, very small breast, very less pointed breast, or maybe very saggy breast, like say a certain amount of projection दिनु पर्ने हो भने चाहिँ हामीले चाहिँ high profile राख्नु पर्यो जसको चाहिँ height धेरै छ. तर चाहिँ जसको चाहिँ वाइड छ विथ अलिकति स्यागी छ तर चाहिँ सेप प्रोजेक्सन चाहिँ राम्रो मिलेको छ तर उहाँलाई चाहिँ भोल्युम चाहियो कि उहाँलाई चाहिँ हामीले चाहिँ लो प्रोफाइल दिनुपर्छ त्यसले चाहिँ अनि मजाको भोल्युम दिन्छ प्रोजेक्सन चाहिँ पहिला नै प्रोजेक्टेड निपल हो प्रोजेक्टेड ब्रेस्ट हो सो त्यो प्रोजेक्टेड ब्रेस्ट चाहिँ मजाले अझै राम्रो प्रोजेक्ट हुन्छ कि इभन विथ लो प्रोफाइल सो इट्स भेरी इम्पोर्टेन्ट कस्तो खालको ब्रेस्ट हो द स्टेचर इट्स सेल्फ देयर आर सम लेडिज हु स्मल दे आर रिलेटिभली स्मल स्टेचर बट दे वान्ट रियली बिग बुब्स इट्स भेरी डिफिकल्ट टु बिकज ठुलो इम्प्लान्ट हाल्ने बित्तिकै सानो ब्रेस्टमा ठुलो इम्प्लान्ट हाल्यो भने चाहिँ के हुन्छ भने डबल बबल हुन्छ कि वाट आई मिन इज एउटा चाहिँ ब्रेस्टको बबल भयो अर्को चाहिँ त्यो इम्प्लान्टको बबल देखिन्छ कि वान यु कुड फिल इट अन्त यु क्यान फिल इट अदर इज यु क्यान इभन सी इट समटाइम्स इफ इट्स टु मच सो यु हेभ टु बी भेरी केयरफुल अबाउट इट कसैले चाहिँ अब यहाँ पनि कस्तो भने कुन प्लेनमा त्यो इम्प्लान्ट हाल्ने भन्ने कुरा आयो कि सो यसमा कन्ट्रोभर्सी थुप्रै छ या रिसर्चहरू कति एकदम धेरै गराएको छ आवर माई एक्सपिरियन्स इज मलाई चाहिँ अब मसल अन्डर राख्छ क्या कतिले चाहिँ एकदम धेरै चाहिँ मसललाई चाहिँ पहिला मसललाई नकाटिकन राख्थ्यो आजकल चाहिँ मसललाई चाहिँ 1/3 काट्छ जस्तै हाम्रो यहाँ पेक्टोरल मसल हुन्छ नि त्यो मसललाई चाहिँ यहाँसम्म चाहिँ 2/3 काटेर अनि त्यो एउटा सर्टन ग्याप क्रिएट गर्छ त्यो ग्यापको त्यो मसल मुनि राख्छ त्यसले चाहिँ के गर्छ भने त्यो मसलले चाहिँ इम्प्लान्टलाई कभर गरेपछि यु डोन्ट फिल द इम्प्लान्ट बट यु गेट द projection. Don't get all your secrets out. Okay. तर चाहिँ I usually prefer those under the gland, not on the muscle. किनभने कोही बेला के हुँदो रहेछ भने if the lady is doing a little bit of exercise, yeah. Can you imagine that the muscle tight गर्ने बित्तिकै त्यो इम्प्लान्ट त माथि तानिन्छ के and then you see the double bubble के you don't want that. So if I would do an operation like this, I would better keep it outside the muscle, under the gland, match the size properly. Yeah, match. This is under the muscle, you can see. होइन त्यहाँ चाहिँ muscle चाहिँ काटेर चाहिँ त्यहाँ मुनि राखिदिएको छ. So if that muscle contracts, it might pull this particular implant upwards. Okay. किनभने in the end के हुन्छ भने every implantले एउटा चाहिँ certain layer बनाउँछ क्या we call it capsule. Host reaction okay त्यो because it's a foreign body. So host reaction जहिले पनि create हुन्छ यो कुनै पनि foreign body बाहिर and then that muscle will be attached to that capsule. Muscle तान्दाखेरि some amount of pull you might that leverage पुगेन भने उसले तान्दिन्छ. तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला. This program is brought to you by Vyas Studios.